दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, दिनभर कहाँ के भयो सम्पूर्ण खबरहरू लिएर उपस्थित भएका छौं। तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू छन्। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, तपाईले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हामीलाई हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। समाचार पार्टी न्यूज बुलेटिन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। काठमाडौँ महानगरपालिकाले खाली गरायो राहदानी विभागको अन्डरग्राउन्ड पार्किङ। राहदानी विभागले नक्सा पास नै नगरी भवन बनाएको खुलासा। बेसमेन्टमा बनाइएको होल्डिङ रुम सेवाग्राहीहरू बस्न योग्य नरहेको महानगरपालिकाको ठहर। काठमाडौँ महानगरपालिकाका 32 वटा ओडामै भूमिगत पार्किङको अनुगमन हुने। म दलीय दबावले रोकिए, तपाईँ अगाडि बढ्नुहोस् भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पूर्व मन्त्री रामकुमारी झाँक्रीको आग्रह। गठबन्धन सरकारका कारण मुलुक सङ्कटमा परेको एमाले सचिव योगेश भट्टराईको अभिव्यक्ति। कांग्रेसले आजदेखि जनताका साथमा कांग्रेस अभियान सुरु गर्यो। पार्टी प्रवेश गराएरै चुनाव जित्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रतिवेदन। निश्चित समयपछि मात्र वैवाहिकलाई अङ्गीकृत नागरिकता दिन एमालेको भनाई। नागरिकता विधेयक खारेजीको माग गर्दै राप्रपाको प्रदर्शन। माओवादीले गर्नुपर्ने काम हर्कले गर्नुभयो भन्दै धरानमा बिरुवा रोप्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्ने प्रचण्डको दावी। साइबर अपराधको विषय पाठ्यक्रममा नै समावेश गर्नुपर्ने गृहमन्त्री बालकृष्ण खाँडको टिप्पणी। निर्वाचन निष्पक्ष र धाँधली रहित हुनुपर्ने नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको भनाई। नाम र कागजपत्रको दुरुपयोग भएको विषयमा छानबिनको माग गर्दै आर्यन सिग्देल र केकी अधिकारी पुगे सीआईबी। पैँचो पसल प्रणालीको उत्पादन अब अमेरिकामा। दक्षिण कोरियामा रोजगारीका लागि उत्पादनतर्फ उत्तीर्ण हुनेको संख्या थपियो। दोहोरो अङ्कले घट्यो शेयर बजार। कारोबार रकम 1 अर्ब माथि र रुसी सेनाको संख्या 10% बढाउन राष्ट्रपति पुटिनको आदेश। अब पूरा समाचार। काठमाडौँ महानगरपालिकाले त्रिपुरेश्वर स्थित राहदानी विभागको अन्डरग्राउन्ड पार्किङ खाली गराएको छ। ट्राफिक व्यवस्थापनका लागि अन्डरग्राउन्ड पार्किङमा जोड दिएको महानगरपालिकाको टोली राहदानी विभागको अनुगमनमा गएको थियो। त्यस क्रममा बेसमेन्ट प्रतीक्षालयका रूपमा प्रयोग गरिएको पाइएपछि नगर प्रहरीले कुर्सीहरू हटाएको छ। यसैबीच राहदानी विभागले नक्सा पास नगरी भवन बनाएको खुलासा भएको छ। राहदानी विभागले गत वर्ष मात्र यो भवन बनाएको थियो। कन्सुलर सेवा विभाग समेत रहेको यो भवनको नक्सा पास नै नरहेको काठमाडौँ महानगरपालिका भवन निर्माण विभागका एक अधिकारीले जानकारी दिनुभयो। विभागले यो भवन 1 अर्ब 5 करोड लागतमा निर्माण गरेको थियो। नक्सा पास नभई भवन बनाए पनि विभागले भूमिगत पार्किङ राखेको थियो। तर सेवाग्राहीलाई समस्या हुने भन्दै बेसमेन्टलाई सेवाग्राहीको वेटिङ रुम बनाएको छ। बेसमेन्ट खाली गर्न अहिले महानगरको टोली विभाग पुगेको छ र नगर प्रहरीहरूले बेसमेन्टमा राखिएका कुर्सीहरू हटाएको बताइएको छ। यसअघि पनि मेयर साहबले यो बेसमेन्ट खुल्ला गर्न आग्रह गर्दै आउनु भएको थियो। महानगरका एक अधिकारीले भनेका छन्, तर विभागले सेवाग्राहीको भिडका कारण देखाएर मानेको थिएन। विभागले बेसमेन्ट वेटिङ रुमका रूपमा प्रयोग नगरे सेवा नै दिन नसकिने दावी गर्दै आएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 का अनुसार कसैले पनि गाउँपालिका वा नगरपालिकाबाट नक्सा पास नगराई भवन निर्माण गर्नु नहुने भनिएको छ। यसैबीच काठमाडौँको त्रिपुरेश्वरमा रहेको राहदानी विभागले बेसमेन्टलाई होल्डिङ रुम बनाएर सेवाग्राही बस्न प्रयोग गरेको बताए पनि उक्त स्थान सेवाग्राही बस्न योग्य नभएको काठमाडौँ महानगरपालिकाले बताएको छ। महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेले बेसमेन्टमा सञ्चालित होल्डिङ सेन्टर सेवाग्राही बस्न योग्य नभएको बताउनुभयो। उहाँले भन्नुभयो, विभागले बेसमेन्टलाई होल्डिङ रुमको रूपमा प्रयोग गरेर सेवाग्राहीमाथि अमानवीय व्यवहार गरेको पाइयो। भेन्टिलेसन नभएको रुममा सेवाग्राही कसरी बस्न सक्छन्, जुन कुरा अनुपयुक्त छ। महानगरले अहिले बेसमेन्टमा सेवाग्राही बस्नका लागि का कुर्सीहरू हटाइसकेको छ। काठमाडौँ महानगरपालिकाले भूमिगत पार्किङमा अवैध रूपमा चलिरहेका पसलहरूको अनुगमन गर्ने जिम्मा ओडा कार्यालयहरूलाई दिएको छ। ओडा कार्यालयहरूले अनुगमन गरेर रिपोर्ट दिने र हटाउनका लागि सूचित समेत गर्ने गरी महानगरले योजना बनाएको हो। अहिले काठमाडौँको सीमित क्षेत्रमा मात्र चलिरहेको यस्तो अभियानलाई 32 वटै ओडासम्म विस्तार गर्ने गरी अनुगमन थाल्न महानगरपालिकाका मेयर बालेन शाहले ओडा अध्यक्षहरूलाई भनेको उल्लेख गरिएको छ। महानगरपालिकाका एक अधिकारीका अनुसार ओडा कार्यालयले दिएको रिपोर्ट अनुसार अवैध संरचना र
भूमिगत पार्किङमा चलेका पसलहरू हटाउने महानगरको तयारी छ। काठमाडौँमा करिब 286 वटा भूमिगत पार्किङका लागि नक्सा पास भएका भवन छन्। ती महानगरका एक अधिकारीले भनेका छन् ती भवनहरूबारे ओडाले अवस्था हेरेर विवरण सङ्कलन गर्ने र त्यस अनुसार कारबाही गर्ने गरी निर्देशन भएको छ। वडा कार्यालयहरूलाई पनि यसमा जिम्मेवार बनाउने गरी योजना बनेको बताइएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका नेता एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सँगै मिलेर बनाएको योजनामा अगाडि बढ्न आग्रह गर्नुभएको छ। शुक्रबार दिउँसो फेसबुकमा 9 बुँदे आग्रह अपडेट गर्दै नेता झाँक्रीले मेयर शाहले आफूले जस्तो दलीय दबाव बेहोर्नु नपर्ने तर्क गर्नुभयो। झाँक्रीले अनाधिकृत संरचनामा डोजर लगाउने मेयर शाहको कदमलाई समर्थन गर्दै अगाडि गर्नुपर्ने कामहरूको सूची पनि प्रस्तुत गर्नुभएको छ। पूर्व शहरी विकास मन्त्री झाँक्रीले आफू मन्त्री रहँदा मेयर शाहसँग बसेर केही योजना बनाएको स्मरण पनि गर्नुभएको छ। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले आसन्न प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने संकल्पका साथ आफ्नो पार्टी अगाडि बढ्ने बताउनुभयो। सचिव भट्टराईले चालु केन्द्रीय कमिटी बैठकले सो निर्वाचनमा बहुमत ल्याउने संकल्पसहित सन्देश दिने दावी गर्नुभयो। न्युज एजेन्सी नेपालसँगको संक्षिप्त कुराकानीमा उहाँले मुलुकको आन्तरिक तथा बाह्य दुवै कारणले नेकपा एमाले नेतृत्वको सरकारको खोजी भइरहेको भन्दै सोही आवश्यकता पूरा हुने गरी आफ्नो पार्टीले केन्द्रीय कमिटी मार्फत चुनावी रणनीति तय गर्ने पनि स्पष्ट पार्नु भएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले आजदेखि देशभर जनताको साथमा कांग्रेस अभियान सुरु गरेको छ। सत्तारूढ दलले आगामी 4 मक्सिरको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी आजदेखि 24 गतेसम्म कांग्रेसले अभियान चलाउन लागेको हो। अभियानका लागि कांग्रेसले यसअघि नै अभिमुखीकरण गरेर केन्द्रीय प्रतिनिधि 77 जिल्लामा पठाइसकेको छ। यो अवधिमा केन्द्रीय प्रतिनिधिले जिल्लामा गएर जिल्ला कार्य समिति, महाधिवेशन प्रतिनिधि, महासमिति प्रतिनिधि लगायतको बैठक बोलाउने बताइएको छ। अभियानमा प्रदेश समिति र जिल्ला समितिले समेत मातहतमा प्रतिनिधि खटाउन सक्नेछन्। अभियानका क्रममा जनताका समस्या सुन्ने, कांग्रेस नेतृत्वको सरकारले गरेको कामको जानकारी गराउने र सत्तारूढ गठबन्धनका दलहरूबीच तालमेलको औचित्य पुष्टि गरिने कांग्रेसले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू विरुद्ध भइरहेको घेराबन्दी अवैध नभएको बताउनु भएको छ। पार्टी कार्यालय च्यासलमा सुरु भएको केन्द्रीय कमिटीको बैठकमा 19 पृष्ठ लामो राजनैतिक प्रतिवेदन पेश गर्दै ओलीले अहिले भइरहेको राजनैतिक ध्रुवीकरण तत्कालका लागि चुनौतीपूर्ण भए पनि दीर्घकालीन हिसाबमा सकारात्मक रहेको बताउनु भएको छ। राष्ट्रियताको रक्षा, लोकतन्त्रको सुदृढीकरण, जनजीविकाको उत्थान र समृद्ध नेपाल सुखी नेपालीको अभियानमा एमाले निर्विवाद नेताका रूपमा स्थापित भएको उहाँको दाबी छ। एमाले अध्यक्ष ओलीले भन्नुभएको छ, तत्कालका लागि देखिएको प्रतिकूल शक्ति सन्तुलन, हाम्रा विरुद्ध घेराबन्दी र बृहत षड्यन्त्र सतहमा हेर्दा चुनौतीपूर्ण देखिए पनि यो अवैध छैन उहाँको भनाइरहेको छ। स्थानीय चुनावमा एमालेले सर्वाधिक मत पाएको र 5 दलले एक्लै लड्न डराएर नयाँ दलहरूलाई गठबन्धनमा थप्न खोजेको पनि ओलीको विश्लेषण छ। राष्ट्रिय हितको रक्षा, लोकतन्त्रको सुदृढीकरण लगायतका उद्देश्यमा सहमत सहयात्रीहरूसँग सहकार्यलाई खुल्ला राख्ने तर एक्लै पनि सफल हुन सक्छौँ भन्ने आत्मविश्वास राख्ने ओलीले बताउनु भएको छ। यसैबीच नेकपा एमालेले वैवाहिक अङ्गीकृतहरूले निश्चित समयको अन्तरालमा मात्र नागरिकता पाउने व्यवस्था गर्नुपर्ने बताएको छ। आजदेखि सुरु भएको पार्टीको केन्द्रीय कमिटीको बैठकमा राजनैतिक प्रतिवेदन पेश गर्दै एमाले अध्यक्ष ओलीले नागरिकता विधेयकबारे 6 बुँदे धारणा अघि सार्नु भएको छ। नागरिकताका सम्बन्धमा संविधानमा गरिएको व्यवस्था कार्यान्वयन गर्न नयाँ ऐन बनाउनु पर्ने भन्दै उहाँले भन्नुभएको छ। यसका लागि विगतमा संसदमा प्रस्तुत गरिएको नागरिकता विधेयक र सम्बन्धित समितिमा यस सम्बन्धमा भएका छलफल र निष्कर्षहरूलाई आधार बनाउनुपर्छ। ओलीले आफ्नो प्रतिवेदनमा वैवाहिक अङ्गीकृतको हकमा निश्चित समयपछि मात्र नागरिकता दिनुपर्ने र त्यतिन्जेलका लागि परिचय पत्र दिनुपर्ने बताउनुभयो। साथै लैङ्गिक समानता, आमाको आत्मसम्मान, आमाको नामबाट नागरिकता पाउने संवैधानिक प्रबन्धको कार्यान्वयन लगायतका प्रश्नमा राष्ट्रपतिले उठाएका प्रश्नमा गम्भीर छलफल गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नागरिकता विधेयक खारेजीको माग गर्दै प्रदर्शन गरेको छ। काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म नागरिकता विधेयक खारेजी, पेट्रोलियम पदार्थको मूल्य समायोजन, बढ्दो महँगी नियन्त्रण र भ्रष्टाचारीलाई कारबाहीको माग गर्दै उनीहरूले प्रदर्शन गरेको जनाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धरान उपमहानगरपालिकाका मेयर हरप्पा साम्पाङले सुरु गरेको बिरुवा रोपण कार्यक्रममा सहभागिता जनाउनु भएको छ। उहाँले वरिष्ठ कलाकार जेबी टुहुरेको स्मृतिमा धरानमा बिरुवा रोपेको बताउनुभयो। बिरुवा रोपण कार्यक्रममा संक्षिप्त प्रतिक्रिया जनाउँदै प्रचण्डले कम्युनिस्टहरूले र अझ खास गरी माओवादीले गर्नुपर्ने काम हर्कले गरेको बताउनुभयो। सिंगै देशले उहाँको कामलाई बडो गम्भीरतापूर्वक हेरेको छ। प्रचण्डले भन्नुभयो, हामी कम्युनिस्टहरूले र अझ खास गरी माओवादीले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ उहाँको भनाइ छ। उहाँले
आफ्ना पार्टीका नेता कार्यकर्तालाई हर्कको कामबाट प्रेरणा लिन समेत आग्रह गर्नुभयो। म पार्टीका साथीहरू र देशका सबै श्रमजीवी जनतालाई पनि हर्कको व्यवहारबाट उहाँको आचरणबाट प्रेरणा लिन अनुरोध गर्न चाहन्छु, उहाँको भनाइ छ। बिरुवारोपण कार्यक्रममा धरानका मेयर हर्क साम्पाङ, उपमेयर ऐन्द्र विक्रम बेघा लगायतको सहभागिता रहेको थियो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले संसदबाट पारित भएको नागरिकता विधेयक प्रमाणीकरण गर्ने विश्वास व्यक्त गर्नुभयो। धरान जाने क्रममा विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले नागरिकता विधेयक प्रक्रियागत रूपमा नै टुङ्गिन्छ र राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नुहुन्छ भन्नुभयो। राष्ट्रपतिले सन्देशसहित संसदमा फिर्ता पठाएको नागरिकता विधेयक प्रतिनिधि सभाले जस्ताको त्यस्तै पारित गरेपछि राष्ट्रपति पछिल्लो समय असन्तुष्ट रहनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले साइबर अपराधको विषयलाई विद्यालयको पाठ्यक्रममा नै समावेश गर्नुपर्नेमा जोड दिनुभयो। जनकल्याण सामाजिक केन्द्रले आयंश योग नेचर केयर अस्पतालको सहकार्यमा आयोजना गरेको साइबर क्राइम प्रशिक्षण कार्यक्रममा उहाँले प्रविधिको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटना पनि बढ्दै गएको भन्दै यस्ता घटनालाई कम गर्न विद्यालयका पाठ्यक्रममा साइबर अपराध सम्बन्धी विषयवस्तु समावेश गर्नुपर्ने बताउनुभयो। सूचना प्रविधिलाई अपराधिक समूहले पनि दुरुपयोग गरिरहेको छ। यसलाई रोक्नका लागि सरकारले छुट्टै सेल निर्माण गरी काम गरिरहेको छ। गृहमन्त्री खाँडले भन्नुभएको छ उहाँले जनताको जीवन रक्षा गर्ने सरकारको मुख्य दायित्व भएको र उनीहरूको जीवन रक्षाको सिलसिलामा कहिलेकाहीँ राष्ट्रका सामु ठूलो समस्या आउने गरेको पनि उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले निष्पक्ष निर्वाचनको सुनिश्चितता गर्न सरकारसँग माग गर्नुभयो। काठमाडौँमा भएको मङ्गलादेवी सिंहको 27औं स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन निष्पक्ष र धाँधली रहित हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले यस अघिका निर्वाचन पनि नेपाली कांग्रेसले इमानदारीतापूर्ण गरेको र अहिले पनि कांग्रेसकै नेतृत्वमा सरकार रहेकाले धाँधली रहित निर्वाचन गराउनतर्फ सरकार लाग्नुपर्ने बताउनुभयो। नेता सिंहले निर्वाचन पछिको नयाँ सरकारले संविधानले दिएका अधिकारलाई सुनिश्चित र संस्थागत गर्दै नागरिकले चाहेको जीवन र जीविकोपार्जन सहज बनाउने कुरामा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले आगामी दिनमा नेपाली कांग्रेस आर्थिक क्रान्ति र सम्पन्नताको अभियानमा लाग्ने पनि बताउनु भएको छ। कलाकारको आवरणमा विदेशमा मानव तस्करी प्रकरणमा आफ्नो नाम मुछिएपछि अभिनेता आर्यन सिग्देल, अभिनेत्री किकी अधिकारी र निर्देशक दीपक आचार्य प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी पुगेका छन्। आफ्नो नाम र कागजपत्रको दुरुपयोग भएको भन्दै त्यसमा संलग्न दोषीलाई कानुनी कारबाहीको माग गर्दै उनीहरू कार्यालयमा पुगेको सीआईबीका प्रवक्ता एसपी कमल थापाले जानकारी दिनुभयो। फिल्म तिम्रो नजर छायाङ्कनका लागि केकी र आर्यनसहित 14 जनालाई नर्वे लैजाने भन्दै रोशन पराजुली नामका व्यक्तिले दिल्ली स्थित नर्वेजियन दूतावासमा भिजाका लागि आवेदन दिएका थिए। दूतावासले काठमाडौँ स्थित पर्यटन बोर्डमा टेलिफोन गरेर बुझेपछि यो प्रकरणको खुलासा भएको थियो। लगत्तै केकी, आर्यन र दीपकले फेसबुक मार्फत आफूहरूको संलग्नता नरहेको बताएका थिए। आज बेलुकासम्म ब्युरोमा निवेदन दिने तयारीमा आफूहरू रहेको आर्यनले बताएका छन्। आर्यन सहितका कलाकारको राहदानी लगेर दिल्ली पुगेका पराजुली सम्पर्कविहीन भएको बताइएको छ। पैँचो पसल प्रालीद्वारा उत्पादित नेपाली ब्रान्डका वस्तु संयुक्त राज्य अमेरिकामा निर्यात हुने भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच पैँचो पसल प्राली र अमेरिकामा कार्यालय रहेको फेन्सी हाउस इन्कसँग पैँचोले उत्पादन गरेका वस्तु अमेरिका निर्यात गर्ने सम्झौता भएको हो। पैँचो र फेन्सी कम्पनी बीच सम्झौता भएसँगै अब नेपालको ग्रामीण क्षेत्रका कृषिजन्य उत्पादनलाई प्रशोधन गरी उत्पादन हुने पैँचोका सामग्रीहरू अमेरिकाका पसलहरूमा बिक्री वितरणका लागि राखिने भएको छ। पैँचोले उत्पादन गरेका उत्पादनहरूलाई विश्वभर छरिएर नेपालीहरू माझ पुर्याउने उद्देश्यले अमेरिका निर्यातका लागि नेपालको अग्नि एक्जिम प्रालीको सहकार्यमा सम्झौता गरिएको छ। सम्झौता कार्यक्रममा बोल्दै पैँचो पसल प्रालीका बजार व्यवस्थापक लक्ष्मण गैरेले नेपाली उत्पादनको बजार विस्तार गर्दै अब अमेरिका प्रवेश गरेको बताउनुभयो। उहाँले अमेरिका बस्ने नेपालीहरूले पैँचोको उत्पादनहरूलाई मन पराउने अपेक्षा पनि व्यक्त गर्नुभएको छ। रोजगार अनुमति प्रणाली EPS मार्फत दक्षिण कोरियामा उत्पादन क्षेत्रतर्फ यसअघि तोकिएभन्दा बढी नेपालीले रोजगारी पाउने भएका छन्। HRD कोरियाले उत्पादन क्षेत्रतर्फ यसअघि तोकिएभन्दा 8000 बढी नेपालीलाई भाषा परीक्षामा उत्तीर्ण गराउने जनाएको छ। उत्पादनतर्फको पहिलो र दोस्रो चरणको भाषा परीक्षाबाट उत्तीर्ण हुनेको संख्यामा 8000 थप गरी रोस्टरमा सूचीकृत गर्न HRD कोरियाबाट पत्र प्राप्त भएको वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS कोरिया शाखाले जनाएको छ।
शेयर बजार परिसूचक नेप्से शुक्रबार दोहोरो अङ्कले घटेको छ। बजार 16.93 अङ्कले घटेर 2022.62 मा झरेको छ। साताको अन्तिम दिन शुक्रबार 1,29,48,32,820 रुपियाँको कारोबार भएको छ। शुक्रबार 213 कम्पनीको 27,120 वटा कारोबारबाट 35,88,833 किता सेयर किनबेच भएको छ। यस दिन लाइफ इन्सुरेन्स कर्पोरेसनको सेयर मूल्य सबैभन्दा धेरै 5.95% बढेको छ। अपर युवाखोला हाइड्रो, एनआईसी ग्रोथ फन्ड, मल्टिपर्पज फाइनान्स कम्पनी सहितका कम्पनीको मुख्य समेत कम्पनीको सेयर समेत बढेको छ। त्यस्तै गरी शुक्रबार पञ्चकन्या माई हाइड्रो, कालिका पावर, ग्रिन डेभलपमेन्ट सहितका कम्पनीको मूल्य सबैभन्दा धेरै घटेको जनाइएको छ। र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सेनाको संख्या 10% बढाउन आदेश दिएका छन्। उनले अर्को महिनाभित्र देशको सशस्त्र बलमा 1,37,000 सैन्य कर्मचारी थप गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेको बीबीसीले जनाएको छ। अहिले रुसमा 10 लाखभन्दा धेरै सैन्य कर्मचारी छन्। रुसमा सैन्य भर्ती अभियान तीव्र बनेको बेला राष्ट्रपति भ्लादिमिर पुटिनले आदेश जारी गरेका हुन्। रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता 6 महिनाको अवधिमा केही सैनिकले ज्यान गुमाएका छन्, कतिपय घाइते छन्। युक्रेनले युद्धमा कडा प्रतिरोध गर्दै आएको छ। थप सैन्य संख्या स्वयंसेवकहरू लिएर बढाइन्छ वा भर्ती गरेर भन्ने कुरा स्पष्ट पारिएको छैन। अहिले 18 देखि 27 वर्ष उमेर समूहका रुसी पुरुषलाई सैन्य सेवाका लागि डाकिएको छ। रुसी कानुन अनुसार त्यसरी भर्ती भएकाहरूलाई युद्धमा पठाउनु अघि 4 महिनाको तालिम दिनुपर्ने जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज अपडेटहरू लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।